टिप्टी पनि थोरै बोल्न गीत गाउन आउँछ होइन, सेलो अनि यो तामाङ सेलोहरू अनि लोकदोहोरी यो शेर्पा भाषा गाउँछ।
कार्यक्रम काठमाडौँतिर कुनै कार्यक्रमहरू गर्नु पर्यो भने अथवा चाहिँ तपाईँहरूको कुनै मिडियाले चाहिँ कार्यक्रमहरू चलाउनु पर्यो भने बिरबहादुर विश्वकर्माले सम्झिराख्नु होला भन्दै हुन्छ दाइ. हुन्छ मेरो भन्नु यही एकदम दाइ. तपाईँ आजबाट धेरै खुसी हुनुहोला. तपाईँको केही बाँकी ऋणहरू छ.